बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रथम लागू दो चरण को, धनिये न छुड़ायो खिन, लाख तली लालयणिया, मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो वातुना, पलन वालों निरखूं नेत्रे, मेरे जीव के यही जीवन। पलन वालों निरखूं नेत्रे, मेरे जीव के यही जीवन। प्राण वल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद स्वरूप श्री प्राणनाथ जी, श्री राज जी का अति लाडले आत्म संबंधी सुंदर साथी श्री निजानंद युवा परिषद नेपाल द्वारा संचालित सत्संग कार्यक्रममा आज हामी उपस्थित छौं। सुन्दर साथजी, सर्वप्रथम यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण निजानन्द सम्प्रदाय जागरण अभियानका धर्म प्रचारकज्यूहरू, यसैगरी विभिन्न क्षेत्रबाट विभिन्न स्थानबाट जोडिनुहुने आत्मीय सुन्दर साथीहरू, सम्पूर्ण फेसबुक पेजबाट जोडिनुहुने सुन्दर साथी तथा जिज्ञासुजनहरू प्रति स्वागत तथा आभार प्रकट गर्न चाहन्छौं। तथा सम्पूर्ण सुन्दर साथीको नुरी कोमल चरण कमलमा प्रेम प्रणाम जी अर्पण गर्दै आज कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। प्रणाम जी, प्रणाम जी। मिति 2077 साल जेठ 8 गते शनिबार को दिन, त्यस तदनुसार मे 22 2021 को दिन आज हामी उपस्थित भएका छौं। सुन्दर साथजी, समय बलवान छ। यस कारणले बलवान छ कि समयमा नै त्यो समयलाई हामीले सदुपयोग गर्न सकेनौं भने र सक्यौं भने हामी सफल हुँदछौं। यदि त्यो समयलाई, त्यो अवसरलाई बाट हामी चुक्यौं भने पक्कै पनि हाम्रो लक्ष्यसम्म पुग्नको लागि असमर्थ हुन जाँदछ। आज फेस टु फेस राउन्ड सुरु हुनुपर्ने हो, तर हामी भोलिबाट मात्रै सिंगिङ प्रतियोगिताको फेस टु फेस राउन्ड हामी सुरु गर्नेछौं। तसर्थ सम्पूर्ण उपस्थित सुन्दर साथीहरू, आज हामी सत्संगको कार्यक्रम गर्न जाँदैछौं र सम्पूर्ण सुन्दर साथीहरूलाई सुरुबाट अन्तिमसम्म जोडिएर यस कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएका छौं। आउनु सुन्दर साथी, आइए जितने भी सुंदर साथी जहां से जुड़े हुए हैं सभी आत्मीय सुंदर साथी को हृदय से स्वागत करते हुए, आभार प्रकट करते हुए आज का कार्यक्रम आगे बढ़ाएंगे। आज का कार्यक्रम सदा से आज भी प्रियतम धाम धनी का आह्वान के साथ आगे बढ़ेंगे हम। और आज भी वाला गायन के लिए मैं यूएसए से हीरा रसाइली सुंदर साथ जी को विनम्र अनुरोध करना चाहता हूँ। हीरा रसाइली सुंदर साथ जी यूएसए से। बोलो श्री प्राणनाथ प्यारे की जय। जुम मार्फत उपस्थित महाराजी लगायत सम्पूर्ण सुन्दर साथीहरूमा हाम्रो परिवारको तर्फबाट प्रेम प्रणाम जी। हामी राज्यको आह्वान गर्न गइरहेको छौं र हजुरहरूले स्वीकार दिनुहोला। प्रणाम जी। आओ जीवाना मारे
प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म हिरा सुन्दर साथजीलाई जो यूएसए बाट जोडिनु भएको छ। बहुत बहुत आभार प्रकट करना चाहता हूं मैं हीरा सुंदर साथ जी के लिए। आओ जी वाला गायन हो चुका है सुंदर साथ जी, और हमारे कार्यक्रम भी शुरू हो चुका है। और जो सुंदर साथ जी बाकी है कार्यक्रम में जल्द से जल्द आइए, ऑनलाइन में जूम ऑनलाइन में ज्वाइन होकर इस कार्यक्रम का आनंद प्राप्त कर सकते हैं सुंदर साथ जी। आइए सुंदर साथ जी, अब हम फिर आगे बढ़ाएंगे कार्यक्रम को आगे बढ़ाते हुए हम वाणी गायन श्रवण करेंगे। और वाणी प्रस्तुति के लिए आज के इस पावन दिन में सत्संग के कार्यक्रम में हमारे ब्रह्म ज्ञान धुन सीजन 1 का आदरणीय वरिष्ठ गायक और संगीतकार गायककार आदरणीय हर्षद भाई जी, और ब्रह्म ज्ञान धुन सीजन 1 का जज भी है सुंदर साथ जी। और मैं आदरणीय हर्षद भाई जी को एक वाणी प्रस्तुति के लिए हार्दिक विनम्र अनुरोध करना चाहता हूँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। वीडियो आसपास रहेगा, थोड़ी तकलीफ रहेगी वीडियो की, हाथ में बुक है, इसीलिए मैं सर्व सुंदर साथ के चरणों में कोटि कोटि प्रणाम करना चाहूंगा। और कृपा करके बस अब थोड़ी मेरी तबीयत सुधर गई है, इसलिए मैं आपके चरणों में आप सबका अभिवादन करता हूं। साथ जी ऐसी मैं तुम्हारी गुनहगार, ओ साथ जी ऐसी मैं तुम्हारी गुनहगार, कर कर वाणी सुनाई तुमको, कर कर वाणी सुनाई तुमको, ये खलक हुआ अनेक पख देखाए तुमको, अनेक पख देखाए तुमको, छोड़ाए के परिवार, ऐसी मैं तुम्हारी गुनहगार, ओ साथ जी ऐसी मैं तुम्हारी गुनहगार। कुटुंब कबीले माए अपने, कुटुंब कबीले माहे अपने, बैठे हते करार, साख दे दे भाने सोई, साख दे दे भाने सोई, दिए दुख अपार, ऐसी मैं तुम्हारी गुनहगार, ओ साथ जी ऐसी मैं तुम्हारी गुनहगार। सुख शीतल सो अपने घर में, सुख शीतल सो अपने घर में, कई बातों करते प्यार, सो सारे कर दिए दुश्मन
सो सारे कर दिए दुश्मन, जा सो निस दीन कर दे बिहार, ऐसी मैं तुम्हारी गुनहगार। साथ जी ऐसी मैं तुम्हारी गुनहगार। ऐसे सुख कहूँ मैं कहते, ऐसे सुख कहूँ मैं कहते, घर बड़े बड़ों विस्तार, सो सारे अगिन होए लागे, सो सारे अगिन होए लागे, जग में कहे शब्द दो चार, ऐसी मैं तुम्हारी गुनहगार। ओ साथ जी ऐसी मैं तुम्हारी गुनहगार। यो कई छल मुल कहूँ मैं कहते, यो कई छल मुल यो कई छल मुल कहूँ मैं कहते, मेरो सोटों में ही को आका, ए माया अमल उतारे श्री महमत, ए माया अमल उतारे श्री महमत, जाको रंचक ना रहे खुमार, ऐसी मैं तुम्हारी गुनहगार। ओ साथ जी ऐसी मैं तुम्हारी गुनहगार, ऐसी मैं तुम्हारी गुनहगार, ऐसी मैं तुम्हारी गुनहगार, ऐसी मैं तुम्हारी बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। बहुत बहुत आभार प्रकट करना चाहते हैं हम आदरणीय हर्षद भाई जी के प्रति। सुमधुर सुर से एक कीर्तन भाव प्रस्तुत किए हैं सुंदर साथ जी। ऐसा मैं गुनहगार जो कीर्तन भाव था, इंद्रावती की आत्म का जो तड़प था उस भाव में देख रहे हैं सुंदर साथ जी। बहुत बहुत आभार प्रकट करना चाहते हैं। तो आइए सुंदर साथ जी फिर हम एक वाणी श्रवण करेंगे। वाणी प्रस्तुति के लिए यूएसए से मैं पार्वती सुंदर साथ जी को अनुरोध करना चाहता हूँ। यूएसए से पार्वती सुंदर साथ जी। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। दुनिया को
कर चतुराई जात है, तो ना कर निंदन बखाना। रे हो दुनिया को तू का पुकारे, रे हो। नहीं कोई देह समाना, नहीं कोई देह समाना। पहचान पिया तो अक्षरातीत, पहचान पिया तो अक्षरातीत, ताहि से रहो निकटाना। रे हो दुनिया को तू का पुकारे, रे हो। निस आइस पुआड़ा अंग में, मेरा दिलड़ा हुआ दीवाना। निस आइस पुआड़ा अंग में, मेरा दिलड़ा हुआ दीवाना। महामत प्रेम प्यासो, महामत प्रेम प्यासो, ये मद है मस्ताना। रे हो दुनिया को तू का पुकारे, रे हो दुनिया को तू का पुकारे। ये सब कोई है स्याना, ये सब कोई है स्याना। ये मदमाती अपनी रंग आती, कर कर मन ना मान्या। रे हो दुनिया को तू का पुकारे, रे हो दुनिया को तू का पुकारे। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। प्रणाम जी, धेरै धेरै धन्यवाद छ पार्वती सुन्दर साथीलाई सुमधुर स्वरमा रे हो दुनियाँको तू कहाँ पुकारे किरन्तन 23 प्रकरणबाट प्रस्तुति गर्नुभयो सुमधुर स्वरमा। सुन्दर साथी पक्कै पनि हजुरहरूले ध्यान दिनुभयो होला, यसको चौपाइमा यही शब्द एक उठे अवनी में, यही शब्द एक उठे अवनी में नहीं कोई नेह समान, पहचान पियो तू अक्षरातीत, पहचान पियो तू अक्षरातीत, ताई से रहो लपटाना। इन्द्रावतीको आत्मा भन्दै हुनुहुन्छ ये सब कोई है स्याना, अर्थात सबैजना संसारमा स्याना मतलब ज्ञानी विद्वान चतुर हुनुहुन्छ छन्। यस्तोमा रे हो दुनियाँको तू कहाँ पुकारे, दुनियाँलाई पुकारी पुकारी अर्थात बार बार किन भन्दैछौ भनेर यो प्रकरणमा भनिएको छ र चौपाईमा भनिएको छ पहचान पिउ तो अक्षरातीत, पिउ धनी अक्षरातीतलाई पहचान गरौँ है, ताही में रहो लपटाना, उहाँकै प्रेममा सराबोर हुनु, उहाँकै प्रेममै आनन्दित हुनु। पक्कै पनि यस विषयमा हजुरहरूले सुन्नु नै भयो र यसलाई मन्थन गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौं। तो आइए सुंदर साथ जी, अब फिर हम
वाणी ही श्रवण करेंगे। सभी सुंदर साथ जी को ऐसा लग रहे हैं कि आज तो सिंगिंग कंपटीशन का ब्रह्म ज्ञान धुन सीजन 1 का फेस टू फेस राउंड शुरू होना है, तो नहीं हुआ। सुंदर साथ जी कल जरूर ही होगा। विविध कारणवश आज हम संचालन नहीं कर पाए, क्योंकि कारण तो आपको पता ही है सुंदर साथ जी। फिर भी जितने प्रतियोगी है आज उपस्थित है, अंत तक रहे हमारे बीच। हमारे जजेस भी है, उनके मुखारबिंद से हम वाणी और श्रवण करेंगे ताकि आपको प्लस पॉइंट हो जाएगा सुंदर साथ जी। तो आइए सुंदर साथ जी, ब्रह्म ज्ञान धुन सीजन 1 का आदरणीय जज वानिका प्रधान जी को स्वागत करते हुए, आभार प्रकट करते हुए एक वाणी प्रस्तुति के लिए मैं विनम्र अनुरोध गर्न चाहता हूँ आदरणीय वानिका प्रधान जी। वानिका प्रधान ज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ आजको यस कार्यक्रममा, सत्संग कार्यक्रममा, र आभार प्रकट गर्दै एउटा वाणी प्रस्तुतिको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। प्रणाम जी। सबै सुन्दर साथमा चरणमा कोटि कोटि प्रणाम। बोलिए श्री प्राणनाथ प्यारे की जय, श्री सतगुरु महाराज की जय। बंदो सतगुरु चरण को करो सो प्रेम प्रणाम। अशुभ हरणा मंगल करणा, श्री देवचंद्र जी नाम। श्री प्राणनाथ विजयपति, श्री मेहराज सुनाम। तेज कुंवरी श्यामा युगल को, पल पल करो प्रणाम। मेरा दिल तुम आए करो आराम। ऐसा तुम्हारा मेरा दिल तुम आए करो आराम। सेज बिछाए रुच रोज के, सेज बिछाए रुच रोज के, यही तुम्हारा विश्राम। ऐसा तुम्हारा मेरा दिल है तुम आए करो आराम। सके निमक न्यारे
के रूह निस्बत हक जा अर्श तुम्हारा निराल तुम माए करो ईश्वर सुराही ने हाथ में पिलाओ आठों जवान ईश्वर सुराही ने हाथ में पिलाओ आठों जवान अपने अंगना जो सके अपनी अंगना जो सके ताए दीजे अपनो अर्श तुम्हारा निराल तुम माए करो सो चाहे धनी प्रेम का अर्श तुम्हारा निराल तुम माए करो स्वरूप के चरण लेके सोए स्वरूप के चरण लेके चलिए अपने घर अर्श तुम्हारा निराल तुम माए करो आराम सेज बिछाए रुझ रुझ के सेज बिछाए रुझ रुझ के यही तुम्हारा बिसरा अर्श तुम्हारा निराल तुम माए करो आराम। नाम जी प्रणाम जी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ आदरणीय मानिका दिदी प्रति
सुमधुर सुर में अर्श तुम्हारा मेरा दिल है, तुम आई करो आराम, सेज बिछाए रुच रुच के यही तुम्हारा विश्राम। निरन्तर भाव प्रस्तुत गर्नुभयो सुन्दर साथजी, दिलबाट गायन गर्नुभएको छ। त प्रत्येक सुन्दर साथजीको दिलसँग दिल जोडिसकेको छ। यो चौपाईले भन्न खोजेको अर्श तुम्हारा मेरा दिल है, हे धामधनी, हे प्रियतम, मेरो दिल नै अर्श हो अर्थात् परमधाम हो र आएर मेरो दिलमा विराजमान बस्नुहोस् भनेर हामी भन्दैछौँ। अर्श तुम्हारा मेरा दिल है, तुम आई करो आराम। हामी प्रियतम धामधनीलाई अर्थात् पूर्ण ब्रह्म सच्चिदानन्दलाई हाम्रो दिलमा बसाउँदैछौँ र हाम्रो लक्ष्य पनि हो धामधनीको शोभा श्रृङ्गारलाई, शोभा स्वरूपलाई दिलमा विराजमान गराउनु र दिलमा बसाइसकेपछि हर हमेशा त्यस पछाडि जब परमधामको आनन्द हामी भित्र आउँदै जाँदछ, यो मायाको क्लेश, माया दूर दूर हुँदै जाँदछ सुन्दर साथजी। र यो प्रकरण प्रस्तुत गर्नुभयो ब्रह्मज्ञान धुन सिजन 1 का आदरणीय जज वानिका दीदी प्रति पुनः एकपटक आभार प्रकट गर्न चाहन्छु। आइए सुन्दर साथजी, अब हम कार्यक्रम को आगे बढ़ाएंगे श्रीमुखवाणी चर्चा के साथ से। और श्रीमुखवाणी चर्चा के लिए यूएसए से महात्मा श्री यदुनंदन जी को हार्दिक विनम्र अनुरोध करना चाहता हूँ। महात्मा श्री यदुनंदन जी, प्रणाम जी। प्रणाम जी। सम्पूर्ण सुन्दर साथजीको श्री चरणमा सर्वप्रथम कोटि कोटि प्रेम प्रणाम जी। आउनुहोस्, प्रसङ्ग अनुसार सानो वाणी गायनको साथसाथमा चर्चाको तर्फ गइरहेको छु। श्री बंदव सतगुरु चरण को गरु सो प्रेम प्रणाम। अशुभ हरण मंगल करण धनि श्री देव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महराज सुनाम। तेज कुमारी श्यामा को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। पानी धाम धनी के ये 14 तब के याद। पानी धाम धनी के ये 14 तब के याद। पहचान भई न पहचान भई न भैया को जात। पानी धाम धनी के ये 14 तब के याद। चलो इंडिया में कब सुनी न कान कहीं कोई इंड हो पर काम कोई पहचान पर काम पानी
तब बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्राण वल्लभ प्राण प्रीतम प्राण जीवन अक्षरातीत पूर्ण ब्रह्म सुप्रीम ट्रुथ गॉड धाम अदुल्ला श्री राजी महाराज श्री प्राणनाथ जी एवं सर्वत्र जग्गाबाट उपस्थित भई ब्रह्मवाणीको रसस्वादन गर्नुभएका सुन्दर साथको श्री चरणमा सर्वप्रथम कोटि कोटि प्रेम प्रणाम जी। आउनुहोस्, आजको प्रसङ्ग अनुसार मलाई विषय दिएको छ ब्रह्मवाणीको महत्त्व र सङ्गीतको महत्त्व। वितक साहबको चौपाई जहाँ अष्टपहरको अन्तर्गत धाम मदनी श्री राजी महाराजले हामी सम्पूर्ण सुन्दर साथको लागि साथसाथमा ईश्वरी सृष्टि र जीव सृष्टिको लागि उस दिव्य अखण्ड परम धामको सुख दिनको लागि पुरा श्री 5 पद्मपुरी धाम पन्नाको अन्तर्गत अष्टपहरको सेवाको अन्तर्गत जहाँ 8औं पहरको सेवा छ त्यहाँ त्यो प्रसङ्गमा वाणीको महत्त्व दर्शाउनु भएको छ र सोही प्रसङ्गलाई लिएर म हजुरहरूको बीचमा प्रस्तुत गर्न गइरहेको छु। बारी वाले गावन फिरत चौकी पर जिनकी आवे सो गावही रसना मिठी कर। सर्वप्रथम आधार आत्मा सम्बन्धी प्यारे सुन्दर साथजी, जुन प्रकारले श्री निजानन्द युवा परिषद सुन्दर साथले को माध्यमद्वारा सर्वत्र जग्गामा संगीतको धुनद्वारा जो भोले भट्केका आत्माहरूलाई ब्रह्मवाणीको रस पुर्याउनको लागि जुन प्रयास गरिरहनु भएको छ, बहुतै उत्तम कार्य हो यो। हामी प्रचार प्रसारको क्रममा चर्चा गर्छौं, भजन गाउँछौं, वाणी गाउँछौं, तर सुन्दर साथलाई वाणी गाउनुको पश्चात वाणीमा कस्तो प्रकारको आनन्द छ, कुन प्रकारको आनन्द छ, धनीले कहाँको आनन्द हामीलाई दिनुभएको छ, यस विषयमा सुन्दर साथलाई जान्ने बुझ्ने धेरै जिज्ञासा थियो र युवा परिषद सुन्दर साथले जुन कार्य गर्नुभएको छ बहुत महान कार्य हो। किनभने संगीत यस्तो कला हो प्यारे सुन्दर साथजी, संगीत हर कोहीलाई मन पर्दछ। जस्तो प्रकारले शास्त्रीय संगीत, भाव संगीत, लोक संगीत हैन, तो शास्त्रीय संगीत वाणीमा पुरा 18,758 चौपाईको अन्तर्गत रास ग्रन्थदेखि लिएर किरन्तन ग्रन्थसम्म प्राय जसो धामधनी श्री राजी महाराजले रागको आधारमै नै वाणी अवतरण गराउनु भएको छ। राग काफी, राग भैरव, राग केदार हैन, राग तोडी, राग आशावारी, विभिन्न रागको आधारमा वाणी अवतरित छ। पूर्वकालीन समयमा त्यो टाइममा जुन रागको उत्पत्ति भएको थियो र सोही रागलाई अहिलेको टाइममा हामीले मिलाउने कोसिस गर्दाखेरि कतिपय मिल्न सक्दैन, तर पनि राजी महाराजको मेहर अनुसार कयौं क्षेत्रमा रहेका सुन्दर साथीहरू जो संगीतका ज्ञाता हुनुहुन्छ उहाँहरूले मिलाउन कोसिस गरिरहनु भएको छ। त्यसै कारणले जुन ब्रह्मवाणी धुन प्रथम सिजनको जुन कार्य चलिरहेको छ प्रतियोगिताको, यस अन्तर्गत सबै प्रतियोगिताहरू जो पनि सुन्दर साथ हुनुहुन्छ उहाँहरूलाई किन आज यो कार्यक्रम अगाडि बढाइयो भन्दाखेरि वाणी त हामी गाउँछौं, भजन हामी गाउँछौं, तर वाणी गाउनु भन्दा पूर्व त्यो वाणीको भाव कुन शब्दमा छ, कुन प्रकारको चाहिँ त्यो भाव त्यहाँ दर्शाएको छ। जस्तो प्रकारले यदि वाणी विरह रसमा छ भने त्यसलाई हामीले लोक संगीततर्फ लगाएर अथवा उस श्रृङ्खला जो हुन्छ नि एकदम नाच्ने कुद्ने प्रकारको चाहिँ संगीत लगाएर हामीले त्यो सुन्दर साथ बिचमा प्रस्तुत गरियो भने त्यो जुन विरहरसको जुन वाणी छ त्यो सुन्दर साथको दिलसम्म पुग्न सक्दैन। जसरी चाहिँ भालो विरहरस भिनो बिरहमा रमाडो भन्ने जुन प्रसङ्ग छ उदयपुरको मन्दसुरको अन्तर्गत जुन प्रकारले कृपाराम सुन्दर साथजीले उदयपुरमा भएको सम्पूर्ण घटनालाई लिएर धामधनी श्री प्राणजीको चरणमा गएर सारा घटित घटनाहरू सुनाउनुको पश्चात धामधनी श्री प्राणजी जहाँ इन्द्रावती धाममा विराजमान हुनुहुन्थ्यो, इन्द्रावतीजीले मूल स्वरूप श्री राजी महाराजलाई चरणमा प्रार्थना चढाएर जुन अवतरित भएको वाणी हो त्यहाँ विरह रस छ र त्यही अनुसारको हामीले संगीत लगाउनु पर्छ प्यारे सुन्दर साथी। र यहाँ संगीत गायन, वाद्य र नृत्य 3 शब्द जोडेर संगीत बनेको हुन्छ। अब संगीतमा यदि हामीले जो कोही सुन्दर साथले संगीतको ज्ञान नभएका सुन्दर साथहरूले गाउँदाखेरि के हुन्छ भने स्वर ताल लय टुट्दाखेरि के हुन्छ भन्दाखेरि जुन एउटा आनन्द
प्रकट भएर सुन्दर साथको बिचमा दिनुहोस् जुन प्रयास हामी गरिन्छ त्यो आनन्द पुग्न सक्दैन। त्यसकारणले संगीतमा गायनको पनि जरुरत छ, वाद्यनको जुन बाजारको पनि जरुरत छ र नृत्य, यो तीनैवटा समूह मिलेर संगीत बन्दछ। र स्वर, शब्द, ताल, लयमा बाँधिएर संगीत गाउनु पर्दछ। शास्त्रीय संगीतमा नियमित शास्त्रहरू हुँदछ, किनभने शास्त्रीय संगीत जुन छ प्रकारको जुन ताल छ, दादरा ताल, 8 प्रकारको 8 मात्राको जुन केरवा ताल छ, 16 मात्राको जुन त्रिताल छ हैन, त यो प्रत्येक तालमा बाँधिएर, मात्रामा बाँधिएर जो हामी गायन गर्दछौँ, जस्तै बिन्द में सिन्ध समायो रे साधु बिन्द में सिन्ध, यो त्रितालमा छ। अब यो त्रितालभित्र 3 तालमा बाँधिएर जो हामी गायन गर्दछौँ, यसमा जुन मात्रामा बाँधेर गाउँदाखेरि के हुन्छ भन्दाखेरि त्यसभित्र बाँधेर गाउँदाखेरि बाहिर हामी भाग्न सक्दैनौँ शास्त्रीय संगीतको अन्तर्गत। अब शास्त्रीय संगीत र बाहिर निक्लेर भाव संगीतमा गाउँदाखेरि आफ्नो जुन भाव छ, जसरी शास्त्रीय संगीत मात्रामा बाँधेर हामी गाइन्छ त्यो त्यसरी बाँधिरहनु पर्दैन। भाव संगीतमा लोक संगीत अन्तर्गत जो फिल्मी धुनहरू अनेक प्रकारका जुन गीतै गाउने छन् हैन, यो सब लोक संगीतको अन्तर्गत आउँदछ। तर हामीले वाणी कुन संगीतमा गाउनु? यदि हामीलाई शास्त्रीय संगीतको पूर्ण ज्ञान छ भने हामीले शास्त्रीय संगीतमा वाणी प्रस्तुत गर्न सक्दछौँ। यदि शास्त्रीय संगीतको ज्ञान छ भने जस्तै सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा, यो 7 स्वरको अन्दर संगीत चाहिँ भरिएको हुँदछ। 7 स्वरदेखि बाहिर हुँदैन। 7 स्वरको अन्तर्गत नै संगीतको सब कुछ भण्डार भरिएको हुन्छ प्यारे सुन्दर साथी। त्यसलाई हामीले लयको अन्तर्गत जाउँ या तानेको अन्तर्गत जाउँ या आलापको अन्तर्गत जाउँ, यो 7 स्वरको भित्र नै बाँधेर चाहिँ हामीले सुन्दर साथको बिचमा वाणी प्रस्तुत गर्न सकिन्दछ। यदि शास्त्रीय संगीतको गायन चाहिँ ज्ञान छैन भने भावको संगीतमा रहेर वाणी प्रस्तुत गर्न सकिन्छ। र यस्तो प्रकारले आज सुन्दर साथको बिचमा हामी जुन वाणी गाइन्छ, नेपाली समाजमा के छ भन्दाखेरि हामी जुन वाणीको उच्चारण गरिन्छ नि, हाम्रो प्रत्येक शब्द पूर्ण रूपमा हुन्छ। जस्तै हम चाहते हैं, हामी नेपालीले बोल्दाखेरि हम चाहते हैं, त्यो नेपाली शब्दको उच्चारण र हिन्दी भाषी सुन्दर साथको उच्चारण धेरै अन्तर हुन्छ। जसरी हामी वाणी गाउँछौँ पहले आप पहचानो रे साधु पहले आप पहचानो, अब हामी नेपालीले कसरी गाउँछौँ पहले आप पहिचानो रे साधु, त्यो जुन अन्तिमको जुन हलन्त्यम जुन शब्द छ अर्थात् जुन अन्तिमको जुन मात्रा छ शब्द छ त्यसलाई चाहिँ हामी पूर्ण रूपमा उच्चारण गर्छौँ। त्यसकारणले यो जुन संगीतको चाहिँ प्रतियोगिता भइरहेको छ, किन भन्दाखेरि सबै सुन्न साथलाई वाणी कसरी गाउनु पर्ने, उच्चारण कसरी गर्नुपर्ने हो र शिक्षक जनहरूले सिकाउने जनहरूले प्रयास गरिरहनु भएको छ। यो बहुतै सराहनीय कार्य हो प्यारे सुन्दर साथी। र आउनुहोस् म आफ्नो विषयतर्फ जान्छु कि वाणीको महत्त्व कति रहेछ भन्दाखेरि धामधनी श्री प्राणनाथजीले विक्रम सम्वत 1740 मा श्री 5 पद्मावतीपुरी धाममा प्रवेश गर्नुहुन्छ, आफ्नो चरण कमला प्रवेश गराउनुहुन्छ। पूर्वकालीन नै जब महेश्वर तन्त्रको अन्तर्गत हैन धर्म ग्रन्थहरूको अन्तर्गत पूर्ण ब्रह्म परमात्मा आउने जुन पहिचान दिएको थियो, पूर्ण ब्रह्म परमात्मा 28औं कलियुगमा आउनुहुन्छ भनेर जुन चाहिँ भविष्यवाणी गरिएको थियो, सोही भविष्यवाणीलाई पूर्ण गर्नको लागि श्री राजी महाराज श्री प्राणनाथजीको स्वरूपमा 28औं कलियुगमा आउनुभयो। र पूर्ण ब्रह्म परमात्मा सबैका हुनुहुन्छ, तपाईँ हामीको मात्र होइन, सुन्दर साथको मात्र होइन, सचराचर प्राणी पूरा छर ब्रह्माण्डको अन्तर्गत जति पनि जीव छन् ती सबै जीवलाई मुक्ति दिनको लागि धामधनी श्री प्राणनाथजीले साथमा ब्रह्मवाणीको रस लिएर आउनुभएको छ। यो ब्रह्मवाणीको महत्त्व के छ त भन्दाखेरि यो ब्रह्मवाणीको सुखलाई प्राप्त गरेर आगमनको चक्करबाट मुक्त हुनको लागि पूर्व नै सत्ययुगदेखि नै तपस्वी जनहरूले उहाँहरूलाई थाहा भयो आफ्नो योग बलद्वारा तपस्याको बलद्वारा कि 28औं कलियुगमा पूर्ण ब्रह्म परमात्मा श्री प्राणनाथजी आउँदै हुनुहुन्छ भनेर यो थाहा हुने बित्तिकै कतिले गएर भैरव झाम खाँदछन्, कतिले गएर काशीमा गएर आफ्नो शरीरलाई आहारद्वारा रेटेर टुक्रा टुक्रा बनाएर मृत्युको अवस्थामा पुगेका थिए। कतिले चारौँतर्फ अग्नि जलाएर बीचमा चाहिँ त्यो कठोर साधना दिएर आफ्नो शरीरलाई परित्याग गरेका थिए। किन भन्दाखेरि या वाणी के कारणै कहीं भैरव झाम खावे, या वाणी के कारण कहीं तिल तिल देह कटावे, या वाणी के कारण कहीं अन्न नसन्याम ले, यो वाणीलाई प्राप्त गर्नको लागि
जुन वाणीको हामीले गायन गर्ने प्रयास गरिरहेका छौँ, जुन वाणीको हामीले चर्चा सुन्ने प्रयास गरिरहेका छौँ, यो वाणीको महत्त्व पूर्व ऋषि महर्षि तपस्वी जनहरूले नि उहाँहरूले जुन कठोर तपस्या गरेको फल आज त्यो जीव सुन्दर साथको तनलाई धारण गरेर यो ब्रह्मवाणीको रसलाई प्राप्त गरिरहेको छ प्यारे सुन्दर साथजी। त्यसकारणले हाम्रो जुन जीव छ यो साधारण रूपमा चाहिँ यो सुन्दर साथको तनमा चाहिँ आएर यो ब्रह्मवाणी प्राप्त गरेको होइन, पूर्व कठोर तपस्या गरेको कारणले गर्दाखेरि आज सुन्दर साथको तन धारण गरेर जीवले अखण्ड परमधामको सुख प्राप्त गरेको छ। साथमा आत्माले जुन जीवमा बसेर आत्माले खेल हेरिरहेको छ त्यो आत्माले धनीको साथमा सम्बन्ध जोडेर सागर श्रृंगार र खिलोवत परिक्रमाको अखण्ड सुखको खजना दिन रात प्राप्त गरिरहेको छ प्यारे सुन्दर साथजी। त्यसै कारणले पन्नाधामको अन्तर्गत जब धामधनी श्री प्राणजी पुग्नुभयो विक्रम सम्वत 1740 मा, त्यो 40 देखि लिएर 45 को बीचमा इर्द गिर्दको क्षेत्रमा गएर धामधनी श्री प्राणजीले प्रचार प्रसार गर्नुहुन्छ, त्यहाँका राजा महाराजाहरूलाई जगाउनुहुन्छ। अनि 45 देखि लिएर 51 को बीचमा चाहिँ रात दिन बङ्गलाजीमा विराजमान गरेर श्री प्राणजीले 25 पक्ष परमधामको सुख दिनुभएको थियो। त वितक जुन हाम्रो निजानन्द सम्प्रदायमा वितक यस्तो प्रकारको ग्रन्थ हो जसमा सब कुछ समाहित छ प्यारे सुन्दर साथी। वितक भनेको न कोही कथा हो, न कोही कहानी हो, न कोही किस्साले भरेको ग्रन्थ होइन। वितक भनेको तपाईँ हामीको जीवनी हो। श्री महामती कहे सुनो साथ शास्त्र का यूं कर आगे अपनी वितक सो लीजो चित्त धर। श्री लालदासजी के भन्नुहुन्छ, यो हाम्रो जुन वितक छ मूल मेलादेखि प्रारम्भ भएको थियो, जहाँ 25 पक्ष परमधाममा मूल मेलामा युगल स्वरूपको रूपमा श्री राजी महाराज राजश्यामजी विराजमान हुनुहुन्छ र हामीले खेलको चाहत गर्ने बित्तिकै तीसरी भौमको जुन सज्जामा खेलको चाहत गर्ने बित्तिकै हामी मूल मिलापको अन्तर्गत आएर विराजमान भयौं। सारा ब्रह्मात्मा ब्रह्म सृष्टिलाई नजरको द्वारा चरण तले राखेर श्री राजी महाराजले खेल देखाइरहनु भएको छ। त्यसकारणले मूल मिलापबाट प्रारम्भ भएको हाम्रो खेल कसरी हामीले वृषमा आएर लीला गर्यौं, कसरी रासमा गयौं, रासबाट अरबको धरतीमा गएर मोहम्मद साहेबको तन धारण गरेर श्री राजी महाराजले कुन प्रकारको ज्ञान दिनुभयो, फेरि देवचन्द्रजी तनको लीला, मेहराज ठाकुरको तनको लीला, सुन्दर साथको तनद्वारा जागरणीको लीला अनि 7औं दिनको न्यायको लीला पूर्ण रूपमा चाहिँ गरेर धामधनी श्री प्राणजीको साथमा हामी मूल बेलामा जागृति हुने सारा प्रसङ्गलाई के भन्छौं, वितक साहेब भन्छौं। त्यसकारणले अष्टपहरको अन्तर्गत वितक साहेबको अन्तर्गत अष्टपहर भनेको के हो भन्दाखेरि सुन्दर साथको अन्तर्गत हामीले दिनचर्या कसरी बिताउनु पर्ने, कुन प्रकारले बिताउनु पर्ने हो, श्री राजी महाराजलाई कसरी चाहिँ पहिचान गरेर उनको सुख र आनन्द हामीले प्राप्त गर्ने, यो सम्पूर्ण प्रसङ्ग अष्टपहरको अन्तर्गत वितकसम्म झल्काइएको छ। तो आउनुहोस् प्यारे सुन्दर साथी, अब अष्टपहरको अन्तर्गत जो वाणीको महत्त्व धामधनी श्री प्राणजीले दर्शाउनु भएको छ सोही प्रसङ्गलाई, किनभने समय 40 मिनट मात्र दिएको छ र त्यही भित्र रहेर म सुन्दर साथीलाई चाहिँ वाणीको महत्त्व दर्शाउने कोसिस गरिरहेको छु। बारी वाले गाउन फिर्ती चौकी पर जिनकी आवे सो गावही रसना मिठी कर। लालदासी के भन्नुहुन्छ प्यारे सुन्दर साथी, बारी वाले गावही पन्ना धामको अन्तर्गत बङ्गलाजीको अन्तर्गत धामधनी श्री प्राणजी सिंहासनमा विराजमान हुनुभएको छ र सारा सुन्दर साथीहरू रात्रिकालीनको समयमा अष्टपहरको अन्तर्गत जुन 8औं पहर छ रात्रिको 3 बजेदेखि लिएर बिहानको 6 बजेसम्म, प्रथम पहरदेखि लिएर बिहानको 6 बजेसम्म जुन 24 घण्टाको टाइम हुँदछ, त्यसमध्ये रात्रिको 3 बजे बिहानको प्रातःकालीनको 3 बजेदेखि लिएर 6 बजेको बीचको जुन समय छ त्यसलाई अष्टपहरको समय भन्ने छ। त यस बीचमा सुन्दर साथीहरू आउनुहुन्छ, वाणी गाउनुहुन्छ। अब त्यहाँ 14 वटा टोली थियो, जम्मा थियो, समूह थियो। प्रत्येक टोलीमा मुख्य जुन संगीतको ज्ञाता सुन्दर साथीलाई राखिएको थियो। सबैभन्दा संगीतको ज्ञाता हुनुहुन्थ्यो शेख बदल भाइ, बडा आफ्नो मिठो स्वरमा आएर गाउनुहुन्थ्यो, बानी मेरे पिउ की न्यारी जो संसार निराकार की पार थे तीन पार के भी पार। वाणी मेरे, मेरो धामधनी श्री राजी महाराजको वाणी यो संसारदेखि न्यारी छ, अलग छ। संसारको अन्तर्गत जुन स्वर्ग वैकुण्ठको लक्ष्य राखेर हिँड्ने भक्तजनहरूलाई अखण्ड परमधामको पहिचान छैन प्यारे सुन्दर साथी। किनभने स्वर्ग वैकुण्ठ
महाप्रलयमा एक दिन लयको प्राप्त हुन्छ। श्रीमद् भागवतको 12औं स्कन्धमा जहाँ प्रलयको वर्णन आउँदछ के भनिएको छ भन्दाखेरि जुन नित्य प्रलय, नैमित्तिक प्रलय, नित्य प्राकृतिक प्रलय र आत्यन्तिक महाप्रलय, यो सम्पूर्ण 4 प्रकारको वर्णन आउँदछ। र आत्यन्तिक महाप्रलयमा चाहिँ पुरा क्षर ब्रह्माण्ड नै लयको प्राप्त हुँदछ। भगवान श्री कृष्णले गीतामा भन्नुभएको छ, क्षर सर्वाणी भूतानि कुटस्थु अक्षय उच्यते। जुन भूतानी यानी कि सम्पूर्ण क्षर ब्रह्माण्ड जति प्राणीहरू छन्, जीवहरू जति पनि छन्, जो सारा कसको अंश हुन्? विष्णु भगवानको अंश हो। मम एव अंश जीव लोके जीवभूत सनातन मनसष्टानि इन्द्रियाणि प्रकृति स्थानी कर्षति। विष्णु भगवान के भन्नुहुन्छ? सम्पूर्ण क्षर ब्रह्माण्ड जति पनि जीव छन् त सबै मेरै अंश हुन्, अर्थात् मद्वारै उत्पत्ति भएका जीवहरू र सारा सचराचर प्राणीलाई मुक्ति दिनको लागि धामधनी श्री प्राणनाथजीले यो वाणी लिएर आउनु भएको छ। त्यसकारणले वाणीमा के भनियो? वाणी मेरो पिउ कि मेरो धामधनी श्री राजी महाराजको वाणी न्यारी जो संसार, यो संसारदेखि फरक छ, टाढाको छ। कहाँको छ? निराकारदेखि पर युगमाको ब्रह्माण्ड, त्यहाँदेखि पर अक्षरधाम, अनि त्यहाँदेखि पर मोल मिलापको अन्तर्गतको प्रसङ्ग, त्यहाँको लीलाको वर्णन, त्यहाँको सुखको वर्णन, त्यहाँको आनन्दको वर्णन मेरो वाणी भित्र छ भनेर यहाँ इन्द्रावतीको धाम हृदयबाट चाहिँ प्रकट भएको छ प्यारे सुन्दर साथ। त्यसकारण यहाँ भन्नुहुन्छ 14वटा जुन भारी, जो 14वटा जुन टोली थियो, सबैले आएर आफ्नो आफ्नो समय अनुसार आएर, जसरी 25 पक्ष परमधाममा 40वटा जुत्था छन्, जमात छ। त्यसमध्ये जुन चौथी भोङको जुन नृत्यको प्रसङ्ग छ, नवरङ्गबाहीले आएर गायन गर्नुहुन्छ, नृत्य गराउनुहुन्छ, आफ्नो जुन 300 जमातका सखीहरूलाई गायन गराउनुहुन्छ, नृत्य गराउनुहुन्छ। बाँकी सबै सुन्दर साथीहरूले इर्दै गिर्दै बसेर त्यो नृत्यको आनन्दलाई, त्यो भजन कीर्तनको आनन्दलाई, गायनको आनन्दलाई लिँदछन् प्यारे सुन्दर साथी परमधामको अन्तर्गत। त यहाँ सोही प्रसङ्ग शेख बदल भाइ जो संसारको हिसाबले मुसलमान जातिमा चाहिँ जन्म भएको थियो उहाँको, तर सुन्दर साथको अन्तर्गत जाति पातिको बन्धन यो संसारको हो प्यारे सुन्दर साथी। जबसम्म हामी जाति पातिको बन्धनमा रहन्छौँ तबसम्म अखण्ड सुख हामीलाई प्राप्त हुन सक्दैन। किनभने जाति पाति भनेको मनुष्यले बनाएको, शास्त्र पुराणको अन्तर्गत के भनेको छ भने जन्मना जायते शूद्रो संस्कार द्वित उच्यते वेद पठित भवेत विप्र ब्रह्म जानति इति ब्राह्मण। वास्तवमा हुँदाखेरि मनुष्य तनको अन्तर्गत जुन जीवले आएर प्रवेश गरेर जुन जन्म लिइसकेपछि जन्मेको टाइममा जुन बालकको अवस्था हुन्छ, अज्ञानी अवस्थामा हुन्छ, अन्जान अवस्थामा हुन्छ, उसलाई आफ्नो माताको, आफ्नो पिताको र आफ्नो आफन्तजनको हो केही थाहा सुधी हुँदैन। शूद्रको अर्थ हुन्छ अज्ञानी, अज्ञानता। जो अज्ञानतामा जुन सराबर छ त्यसलाई शूद्र भनिन्छ। अब जस्तो जस्तो प्रकारको उसको संस्कार बढ्दै जाँदछ हैन, कस्तो प्रकारको उसले चाहिँ आफ्नो जीवनलाई ढलायो, जहाँ रक्सी मासु मांस इत्यादि सब कुछ उसले सेवन गर्छ भने त्यसलाई शूद्रै भइदिँदछ। त्यस कारणले गर्दाखेरि जसले पूर्ण ब्रह्म परमात्माको पहिचान गर्यो, उस पूर्ण ब्रह्म परमात्माको धाम लीला स्वरूपको पहिचान गरेर त्यस चाहिँ भक्ति गर्दछ भने ब्रह्म जानति इति ब्राह्मण। जसले पूर्ण ब्रह्म परमात्माको पहिचान गर्यो त्यो सच्चा ब्राह्मण हो प्यारे सुन्दर साजी। तो यहाँ मुसलमानको अन्तर्गत शेख बदल भाइ आउनु भएको थियो। संसारको हिसाबले चाहे मुसलमान हुन्, चाहे सिख हुन्, चाहे इसाई हुन्, चाहे हिन्दू कोही पनि हुन्, तर आत्मा यो बन्धनदेखि माथि छ। त्यस कारणले पन्ना धाममा गएर शेख बदल भाइ धनीको वाणी यस्तो प्रकारले गाउनुहुन्छ। सबै चाहिँ सुन्दर साथजी वीर रसमा डुबेर त्यो आनन्दलाई प्राप्त गर्नुहुन्छ प्यारे सुन्दर साथजी। जिनको आवेश हो गावै, जसको पाली आउँदछ, यो नै कि सुन्दर साथलाई वाणी गाउनको लागि टाइम दियो, हैन म आज गाउन सक्दिनँ, हैन म यो हामी बाना बनाइदिन्छ नि, हैन राजीको वाणी गाउनको लागि त अग्रसर हुनु पर्दछ। कारणवश हामी कहीँ यात्रा गर्दैछौँ, गाउने अवस्था छैन, त्यो अलग कुरो। तर हामी फ्रीमा बसिरहेका छौँ, घरमै बसिरहेका छौँ भने यदि हामीलाई वाणी गाउने अवसर त्यो दिनु कुनै सुन्दर साथको माध्यमद्वारा प्राप्त हुन्छ भने खुसी आनन्द मङ्गलको साथमा अगाडि बढ्नुहोस्। आज मैले धनीको वाणी गाउन प्राप्त चाहिँ समय मिल्यो, मलाई धनीको वाणी गाउने मलाई अवसर मिल्यो र आज म धनीको वाणी लगाएर सुन्दर साथको बिचमा मेरो भाव पुर्याउन सक्छु। यो भावलाई लिएर अगाडि बढ्नुपर्छ प्यारे सुन्दर साथ। आज जो कोही सुन्दर साथजीहरू प्रतियोगितामा भाग लिनु भएको छ, चाहे सङ्गीतको ज्ञान नहोस्, चाहे चाहिँ ज्ञान होस् या नहोस्, तर भाव त अन्दर छ नि सबैको, होइन? सबै सुन्दर साथको बिचमा मैले सङ्गीतको ज्ञान नभए तापनि राजीको वाणी मैले गाएर सुनाएँ भने
राजीको नजरमा मेरो चाहिँ ध्यान पुग्न सक्दछ। किनभने जसरी संसारको अन्तर्गत प्यारे सुन्दर साथ जो कोही सुन्दर साथले या भक्तजनहरूले कविता या चाहिँ कविताको रचना गरेका छन्, भजनको रचना गरेका छन् भने अब जो कोही सुन्दर साथले भजन रको रचना गर्नुभएको छ त्यो भजन बनाउनेवाला र गाउनेवाला साथमै हुनुहुन्छ भने जसले भजन बनायो अनि जसको माध्यमद्वारा त्यो भजनको गायन भयो भने भजन बनाउनेवालालाई खुसी प्राप्त हुँदछ, आनन्द प्राप्त हुन्छ। उसले सोच्दछ आज मेरो भजन मेरो शब्द फलनाको द्वारा गाइयो भनेर ऊ आनन्दित हुँदछ। त्यस्तै प्रकारले पूर्ण ब्रह्म परमात्मा श्री राजी महाराजको ब्रह्मवाणीको गायन गर्दाखेरि सुन्दर साथ खुसी नभए तापनि, सुन्दर साथ दुखित भए तापनि राजी महाराज अत्यन्त खुसी हुनुहुन्छ। किनभने राजीको हुनुहुन्छ मेहरको सागर हुनुहुन्छ, कृपाको सागर हुनुहुन्छ। आज मेरो सुन्दर साथले मेरो वाणीको उच्चारण गरेर सर्वत्र जग्गा पुर्याउने कोसिस गर्यो भनेर राजी महाराज खुसी भएर सब कुछ तपाईँ हामीलाई दिन सक्नुहुन्छ र दिइ त रहनु भएको छ। तर हामीले प्राप्त गर्नको लागि अगाडि त बढ्नु पर्यो नि, होइन? त यहाँ भन्नुहुन्छ प्रत्येक सुन्दर साथजी आउनुहुन्छ बडा मिठो स्वरमा गाएर धनीलाई रिझाउनुहुन्छ। वाणी गाउनु यो नै कि आफू पनि रिझ्नु छ, आफू पनि आनन्द प्राप्त गर्नु छ, साथ साथमा श्री राजी महाराजलाई पनि त्यो आनन्द दिएर। जसरी बङ्गलाजीको अन्तर्गत पन्नाधाममा बङ्गलाजीको अन्तर्गत जहाँ सेजियामा धामधनी श्री प्राणजी विराजमान हुनुहुन्छ र सबै सुन्दर साथी इर्द बसेर वाणी गान गर्दछन्। वाणी धामधनी कि ए 14 तबका है त म के चौपाई लिनेछु, मुख्य चौपाई धेरै लिँदैन। वाणी धामधनी कि 14 तबका है त परब्रह्म परमात्मा श्री प्राणजीको वाणीले के गर्दछ? 14 लोक ब्रह्माण्डलाई नि अखण्ड गर्नेछ। पहिचान भइन काउको रूप पेय हयाती जो आत जात। तर अक्षरादि पूर्ण ब्रह्म परमात्मा यो संसारमा 28 कलिजुगमा आउनुभयो। लगभग आज 400 वर्ष व्यतीत भइसक्यो। तर पहिचान कसलाई भयो? पहिचान भइन काउको। तर यस दुनियाँको अन्तर्गत पूर्ण ब्रह्म परमात्माको धाम कहाँ हो, उनको लीला कहाँ छ, उनको स्वरूप कस्तो छ, यो पहिचान दुनियाँवालालाई भएन। किन भएन? सबै संसारको अन्तर्गत जति पनि धर्म ग्रन्थलाई लिएर हिँड्नेवाला जति पनि सम्प्रदायहरू छन्, जति पनि भक्तजन, सबैको पहुँच कहाँसम्म छ भन्दाखेरि केवल स्वर्ग, वैकुण्ठ र निराकारसम्म, त्यहाँभन्दा अगाडिको छैन। निजानन्द सम्प्रदायको ज्ञान त्यहाँबाट प्रारम्भ हुन्छ, जहाँ सारा संसारको ज्ञान गरेर टुङ्गिँदछ अनि त्यहाँबाट निजानन्द सम्प्रदायको प्रथम ज्ञान प्रारम्भ हुन्छ। त बुझ्ने कसरी? त यहाँ प्राणनाजी स्वयं श्री लालदासजीको धाम हृदयमा विराजमान हुनुहुन्छ। पहिचान भएन काउको, कसैलाई पनि पहिचान भएन। रूह पिए हयाती जो जात। तर ब्रह्म सृष्टिहरूले उस अखण्ड परमधामको सुखलाई प्राप्त गरेर, तपाईँ हामीहरूले उस अखण्ड परमधामको सुखलाई प्राप्त गरेर दिन रात त्यो रसमा, त्यो आनन्दमा हामी डुबिरहेका छौँ। त हामी कति धन्यशाली छौँ प्यारे सुन्दर साथी। आज लो इन इंड में कबौ कान सुनी कान, कहीं हुए इंड कहीं होए पर काउन बोहे पहिचान। के भन्नुहुन्छ? आज लो इन इंड में, आज दिनसम्म यो संसारको अन्तर्गत कबौ काउँ सुनिन कान, कसैले पनि ब्रह्मवाणीको धुन सुन्न सकेनन्। तर आज यहाँ हामी सङ्गीतको माध्यमद्वारा ब्रह्मवाणीको धुन सुनाउने कोसिस गरिरहेका छौँ। भोले भटकेका आत्मा ने नजानो इस झुण्ड में कौन सुहागिन होए। यो संसार रूपी झुण्डमा कुन आत्मा कुन तनमा आएर बसेको छ। यदि संगीतको धुन जसरी चाहिँ केशव भट्टजीलाई चाहिँ भगवान रेवाले 2-4 शब्द सुनाउने बित्तिकै आत्मा जागृति भयो र प्राणनाजीको खोजी गर्दै गर्दै 6 महिना पछाडि दिल्लीमा गएर मिल्नु भएको। त्यसरी नै यो ब्रह्मवाणीको धुनलाई संगीतको माध्यमद्वारा ब्रह्मवाणीको धुनलाई सुनेर जो कोही आत्माहरू भोले भटकेका छन् भने धनीको वाणी सुन्ने बित्तिकै जागृत भएर आउन सक्दछन्। तपाईँ हामीको यो प्रयास हो। कहीँ हुए इन्ड कहीँ हो है, संसार कहीँ चाहिँ बनेर गएर कहीँ हुनेवाला बाँकी छन्, पर काउन बोहे पहिचान। तर अलिकति पनि कसैलाई पहिचान भने कसको पहिचान भन्दाखेरि पूर्ण ब्रह्मको पहिचान, परमधामको पहिचान दुनियाँवालालाई कसैले पनि भएन। जसरी धर्म ग्रन्थको अन्तर्गत शिवजीले पार्वतीलाई भन्नुभएको थियो कि हे पार्वती, जुन मैले ज्ञान तिमीलाई भन्न गइरहेको छु, जुन ज्ञान मैले तिमीलाई सुनाउन गइरहेको छु, यो ज्ञान बाँकी कसैलाई नसुनाउनु है भनेर भन्नुभएको थियो। किन भन्दाखेरि त्यो अखण्ड परमधामको ज्ञानलाई सुन्नको लागि पात्र त हुनु आवश्यक छ। यदि हाम्रो भित्र त्यो ज्ञानलाई सुनेर धारण गर्ने शक्ति छैन भने त्यसको महत्त्व हामीलाई थाहा हुँदैन।
ब्रह्म ज्ञानको महत्त्व हामीलाई थाहा हुँदैन। केवल गाउने, केवल सुन्ने र सुनाउने मात्र हाम्रो धर्म होइन। हाम्रो धर्म, हाम्रो पहिचान के हो भन्दाखेरि लिएर, सुनेर, प्राप्त गरेर त्यसभित्र डुब्ने हाम्रो धर्म हो प्यारे सुन्दर साथी। तो यहाँ भन्नुहुन्छ यस संसारको अन्तर्गत कसैलाई पनि पहिचान भएन। ए सुन्ने की तागत त्रिगुण को न होए। यो ब्रह्म ज्ञान को धुन, ब्रह्मवाणी को सुन्ने को तागत त्रिगुण यानी कि ब्रह्म विष्णु महेशलाई पनि छैन। और नाम किन के लिए हूँ इन उपरांत सोए। यस ब्रह्माण्ड को अंतर्गत अरू कसको नाम लिने? जो श्रेष्ठ संसार को अंतर्गत जुन सृष्टिकर्ता ब्रह्माजी हुनुहुन्छ, संहारकर्ता शंकर भगवान हुनुहुन्छ, पालनहार विष्णु भगवान हुनुहुन्छ सर्व ब्रह्माण्डको अन्तर्गत, सोही तीनै देवलाई पनि परब्रह्म परमात्माको धाम कस्तो छ, लीला कस्तो छ, स्वरूप कस्तो छ भनेर थाहा छैन। देवी भागवतमा गएर भन्नुहुन्छ अहम ब्रह्मा अहम विष्णु शिव अहम इति मोहिता न जानामि वयम धातु परम वस्तु सनातन। तिनै देव ब्रह्मा विष्णु महेश के भन्नुहुन्छ? सनातन पूर्ण ब्रह्म परमात्मा जो हुनुहुन्छ उहाँको धाम कस्तो छ, उहाँको लीला कस्तो छ, उहाँको स्वरूप छ कस्तो छ, हामी अनभिज्ञ छौँ, हामी अन्जान नै छौँ भनेर तीन देव भन्नुहुन्छ। तर आज सुन्दर सातलाई ब्रह्म ज्ञान प्राप्त गरेर सुन्दर सात भएर कति दुःखको कुरा छ प्यारे सुन्दर साथी। निजानन्द सम्प्रदायमा दाखिल हुनुको पश्चात ब्रह्मवाणीलाई प्राप्त गरेर पनि हामी सपनाको ग्रन्थतर्फ भागिरहेका हुन्छौँ, सपनाको ग्रन्थलाई महत्त्व दिएर दौडिरहेका हुन्छौँ। वाणी केवल पाठमा सीमित छ हैन, पाठ पारायणमा सीमित छ। चर्चा वाणी त परको कुरा हो, वाणी केवल पाठ पारायणमा सुन्न सीमित छ अनि चर्चा केवल सपनाको ज्ञानको हुँदछ। त सुन्दर साथको आत्मा कसरी जागृत हुने? सुन्दर साथको आत्मालाई पूर्ण रूपमा जागृत गर्नको लागि त खिलवत परिक्रमा सागर र सिनिगारको रस सुन्दर साथलाई पुर्याउनु पर्दछ। जबसम्म खिलवत परिक्रमा सागर जुन सिनिगारको चर्चा सुन्दर साथलाई सुन्दैन तबसम्म पूर्ण रूपमा आफ्नो आत्मालाई जागृति गर्न पनि सक्दैन। त्यसै कारणले प्यारे सुन्दर साथी, यस सुन्ने की तागत त्रिगुण कहे और नाम किन के हूँ इन प्रान्त सोहे। बाँकी कसको नाम लिने यस 14 ब्रह्माण्डको अन्तर्गत? किनभने तारतमा ज्ञान प्राप्त गरिसकेपछि मात्र पूर्ण ब्रह्म परमात्माको हामीलाई पहिचान हुन्छ। तारतम येन जानति सच्चिदानन्द लक्षणम। बिना तारतम ज्ञान कसैलाई पनि सच्चिदानन्दको धाम कस्तो छ, उहाँको लीला कस्तो छ, उहाँको स्वरूप कस्तो छ, उहाँको साथमा को रहनुहुन्छ केही थाहा शुद्धि हुँदैन। तर आज हामीलाई तारतम ज्ञान प्राप्त भएको छ, ब्रह्मवाणी प्राप्त भएको छ र ब्रह्मवाणीको मन्थन चिन्तन गर्न हामीलाई अति नै आवश्यकता छ। श्री लालदासजीको हामी हृदयमा बसेर स्वयं श्री प्राणनाथजी भन्नुहुन्छ सो पावे ए पटन्तर ताकि पल न वृथा जाए। जसले जो कोही सुन्दर साथले ब्रह्मवाणीको माध्यमद्वारा यो रहस्यलाई बुझेर, यो ज्ञानलाई बुझेर, यो चाहिँ पहिचान गर्नुको पश्चात ताकि पल न व्यर्थ जाए, उनी सुन्दर साथहरूको एक पल पनि व्यर्थ जाँदैनन्। त्यसकारणले विश्व ब्रह्माण्डमा जुन आज कोरोनाको चाहिँ महामारी चलिरहेको छ नि, यस्तो अवस्थामा राज्यको चरणदेखि हामी टाढा हट्नु हुँदैन। जीवन आज छ भोलि नहुन सक्दछ। जसरी वृक्षमा पाकेको फल गिर्नको लागि त्यो समय निश्चित भएको हुँदैन। हातमा राखिएको पानी, अन्जुलीमा जुन हामी पानी लिँदछौँ एक एक थोपा गरेर, त्यो पानीलाई मैले कति प्रयास गरेर चाहिँ हातबाट नझरोस् भनेर, तर एक एक थोपा गर्दै गर्दै पानी हातबाट सकिएर जाँदछ। त्यस्तै प्रकारले मनुष्य जीवन क्षणभङ्गु छ, आज छ भोलि नहुन सक्दछ। र जति समय हामीलाई मिलेको छ प्यारे सुन्दर साथी, धनीको भजन भक्ति र सत्सङ्गमा उपस्थित भएर ब्रह्मवाणीको आनन्दले लिनु परेको छ ताकि पल व्यर्थ नजाए। श्री लालदासजी भन्नुहुन्छ ती सुन्दर साथको समय व्यर्थमा जाँदैन, उनीहरूको भजन भक्ति सत्सङ्गमा नै दिन रात समय बित्नेछ। सो इन रसमै झिलत ती सुन्दर साथहरू तपाईँ हामीहरू यो ब्रह्मवाणीको रसमा डुबेर ब्रह्मवाणीको आनन्दलाई प्राप्त गरेर ब्रह्मवाणीको चर्चालाई सुनेर कहाँ झिल्ने गर्दछौँ? 25 पक्ष परमधाम हामी विचरण गर्दछौँ, उहाँको आनन्दलाई हामीले प्राप्त गर्दछौँ। ताको और कसु सुहाए, संसारको कुनै पनि चाहिँ चिजलाई उनीहरूलाई राम्रो लाग्दैन। आज हामीलाई जुन सत्सङ्गमा हामी उपस्थित भएका छौँ हैन, सत्सङ्गको टाइममा रहेको समयमा चाहिँ हामीलाई बाहिरको चिज मन पर्दैन। कोही सुन्दर साथले बाणी गायो भने हामीलाई के लाग्दछ? अझै गाए हुन्थ्यो नि भन्ने हुँदछ। कोही सुन्दर साथले चर्चा गर्यो भने के हुन्छ? अझै सुन्न पाए हुन्थ्यो भन्ने हुन्छ हैन। कुनै पनि क्षेत्रबाट नौतनपुरी, मङ्गलपुरी, पद्मावतीपुरी, सरसभा, रतनपुरी आश्रम या नेपालमा विभिन्न ठाउँबाट यदि चाहिँ आफ्नो जीवनमा लिने ज्ञान हामीलाई मिल्दैछ भने
जुममा जोइनबाट हामीले ज्ञान लिनुपर्छ प्यारे सुन्दर साथी। तर ज्ञान लिनुको पश्चात त्यो ज्ञानले मलाई के दिँदैछ, त्यो सन्देशले मलाई के दिँदैछ, त्यो चर्चाले मलाई के दिँदैछ, त्यो मन्थन चाहिँ हामी सबैले गर्न आवश्यकता छ। जबसम्म मन्थन गरिँदैन, चिन्तन गरिँदैन, त्यो आनन्द प्राप्त हुन सक्दैन। जब हामीले भनेका थियौँ नि त आर्तम लिँदाखेरि होइन, ए सत्यवाणी मत के ल्याउँ, यो सत्यवाणीलाई म मन्थन गर्छु भनेर हामीले भनेका थियौँ। त्यसकारणले सत्यवाणीलाई मन्थन गर्न आवश्यकता छ। भिडको तर्फ गयो भने भिडै हराइन्छ प्यारे सुन्दर साथी। यदि सत्य ज्ञान जहाँबाट प्रकट चाहिँ भइरहेको छ भने, प्रसारण भइरहेको छ भने, त्यसतर्फ गएर आफ्नो जीवनलाई ढकेल्ने कोसिस गर्नुपर्दछ होइन। त्यहाँ सत्य ज्ञानको त अल्पसङ्ख्यामा छ, भिडको जम्मा धेरै छ, त्यहाँ त मलाई मान सम्मान प्रतिष्ठा मिल्छ भनेर त्यतातर्फ गयो भने हामीले सत्य सुख र आनन्ददेखि वञ्चित हुनु प्यारे सुन्दर साथी। त्यसकारणले हामी जुन सुन्दर साथ बन्नुको पश्चात, राज्यको पूर्ण रूपमा पहिचान गर्नुको पश्चात भजन भक्ति सत्सङ्गमा नि जीवन बिताउने कोसिस गर्नुपर्दछ। सो अक्षर को सुध नहीं, सो त्रिगुण पास क्यों है, सो सब इन बानी में सुपने नजर पहुँचे सोए। अक्षर ब्रह्मलाई पनि पूर्ण ब्रह्म परमात्मा परमधाममा रहनुहुन्छ होइन, पछि परमधाममा रहनुहुन्छ अक्षर ब्रह्म। तर मूल मिलापको अन्तर्गत, रङ्गमलको अन्तर्गत राजी महाराज के लीला गर्नुहुन्छ त्यो अक्षर ब्रह्मलाई पनि थाहा छैन। बिहानको समय 7:30 बजे चाहिँ अक्षरधामदेखि दर्शन गर्नको लागि चाँदनी चोकमा, रङ्गमलको चाँदनी चोकमा अक्षर ब्रह्म जानुहुन्छ र तेस्रो तलाको जुन छज्जा छ, जुन चाहिँ बाहिरको जुन 10 मन्दिरको लम्बा जुन छज्जा छ, त्यसमा राजी श्यामाजी र सखीहरू नृत्यको लीला गर्दछन्। अब अक्षर ब्रह्म गएर राजीको आधा चेहराको, आधा स्वरूपको दर्शन करने के पश्चात राजी महाराज को देखने के पश्चात सारा सखियां जो नृत्य भजन कीर्तन आनंद कर रही थी, उस आनंद को प्राप्त करने के पश्चात अक्षर ब्रह्म स्वयं आउनुहुन्छ आफ्नो धाममा, तर केवल मात्र राज्यको आधा चेहराको दर्शन गर्नुहुन्छ। र सोही अक्षर ब्रह्मलाई यहाँ के भन्दै हुनुहुन्छ, जो अक्षरको सुध नै, जो अक्षर ब्रह्मलाई आफ्नै थाहा छैन, पहिचान छैन, त्यो ब्रह्म विष्णु महेशलाई कसरी हुन सक्दछ भनेर यहाँ भनिदिनुहोस्। तर आज हामी साधारण सुन्दर साथ ब्रह्म ज्ञान प्राप्त गरेर हामी कहाँको वर्णन गर्दछौँ, श्री राजा श्री ठाकुरानीजी प्रथम भूमि विराजन भए उहाँको वर्णन गर्दछौँ प्यारे सुन्दर साथी। साधारण सुन्दर साथी उहाँको महिमा गाउँदैछ। अक्षर ब्रह्म परमधाममा वितरण उहाँलाई थाहा छ, किनभने अक्षर ब्रह्म श्री राजी महाराज सत्ताको, राजीको सत्ताको स्वरूप हुनुहुन्छ। अनि जहाँ प्रेमको लीला हुन्छ त्यहाँ प्रेमको लीलामा सत्ताको स्वरूप प्रवेश गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि अक्षर ब्रह्म थाहा नभएको भनेको। सो सब इन वाणी में सुपने नजर पहुँची सोए, सारा वर्णन यस वाणीभित्र छ। यस संसारको अन्तर्गत रहेर हाम्रो नजर, हाम्रो दृष्टि कहाँ पुगेको छ, सुरता एकै राखियो मूल मिलापमा है, श्याम श्यामजी साथजी तले भोग बैठे जाए। सपनाको अन्तर्गत यो संसारमा हामी छौँ। आज ब्रह्म ज्ञान हामीलाई प्राप्त भएको छ, तर हाम्रो सुरता, हाम्रो नजर, हाम्रो भक्ति, हाम्रो दृष्टि कहाँ पुगेको छ, परमधाममा पुगेको छ। ये मूल मिलाप अपना नजर दीजिए पलक न पीछे फेरिए जीव इसका अंग उपजत। जहाँ मूल मिलापको अन्तर्गत तपाईँ हामीको परात्म राज्यको चरणमा विराजमान छ। अब हामीले सुरताको माध्यमद्वारा, चितवनीको माध्यमद्वारा, ध्यानको माध्यमद्वारा, वाणी मन्थनको माध्यमद्वारा आफ्नो सुरतालाई उहाँ पुर्याउने कोसिस गर्नुपर्छ भनेर श्री लालदासजी भन्नुहुन्छ। तो यहाँ भन्नुहुन्छ, हक हादी रुए रहते हैं सोई न बानी में, नित बिहार करते हैं सोई न बानी में। 25 पक्ष परमधामको अन्तर्गत राजी श्यामजी सखीहरू रहनुहुन्छ अनि दिन रात 25 पक्ष परमधाममा वीरचरण गर्नुहुन्छ, लीला गर्नुहुन्छ, जसको वर्णन अवर्णीय छ। संक्षिप्त रूपमा सुन्दर साथलाई सम्झाउनको लागि, सुन्दर साथलाई याद गराउनको लागि वाणीको माध्यमद्वारा ल्याउनु भएको छ। बेशक इलम नसम्झे तो सहुर कर सब मिला। के भन्नुहुन्छ, यदि हामीले वाणी सम्झिन सकेन, बुझ्न सकेन, जान्न सकेन भने सहुर करो, बन्धन गर्ने, चिन्तन गर्ने, विचार गर्ने सबै सुन्दर साथको कर्तव्य हो। इन वाणी की बरकते सब दफे हो त बलाए, बोलो श्री प्राणनाथ प्यारे की जय। इन वाणी के बरकते सब दफे हो त बलाए। यो वाणीको महत्वले, वाणीको सुखलाई प्राप्त गर्नुको पश्चात सब कुछ दुःख कष्ट हरण भएर जाँदछ प्यारे सुन्दर साथ। तर विश्वास हामीलाई हुनु पर्दछ। विश्वास करिने दौडेसी जिह तारतम फल लेसी सोया। जसले हृदयमा विश्वास लिएर, इमान लिएर, प्रेम लिएर अगाडि बढ्छ भने उसले चाहत गरेको चाहनाहरू, मुरादहरू, इच्छाहरू सब कुछ पूर्ण हुँदछ।
तो यहाँ के भन्दै रहेछ यिन वाणीको बरकत, यो वाणीको शक्तिले, यो वाणीको कृपाले सब दफे हो त बलाए, सम्पूर्ण दुःख कष्टहरू दूर भएर जान्छ। त्यसै कारणले हामी भन्ने गर्छौँ हैन, साधारण शब्दमा बन्दो सतगुरु चरणको करूं सो प्रेम प्रणाम, अशुभ हरण मंगल करण, धनी श्री देवचन्द्र जना। यो शब्द भन्ने बित्तिकै प्यारे सुन्दर छ। यो चौपाईको उच्चारण गरिसकेपछि संसारको कुनै पनि चीज गर्ने आवश्यकता छैन। जुन कर्मकाण्डको अन्तर्गत जुन कर्मकाण्डको बन्धन छ नि हैन, त्यो कर्मकाण्डको बन्धनले त हामीले स्वर्ग वैकुण्ठ मात्र पुर्याउँदछ, परमधाम पुर्याउन सक्दैन। तर कर्मकाण्डको बन्धन देत परिकर्म, कर्म सब छुटे, येशुका पञ्चम निस दिन लुटे। हामी दैनिक गाउँछौँ नि हैन, तेरु गुणा फाँस के फन्द पढे थे, सो फन्द निरवारे। ब्रह्मा विष्णु महेशले बनाएको जुन कर्मकाण्डको जाल थियो, हामी त्यसभित्र बाँधिएर बसेका थियौँ, त्यसभित्र रुमलिएर बसेका थियौँ। तर धामधनी श्री प्राणजीले आउनुभयो, साथमा ब्रह्मवाणी ल्याउनु भयो, सुन्दर साथलाई त्यो ब्रह्मवाणी प्राप्त भयो र प्राणजीले सम्पूर्ण कर्मकाण्डको बन्धन, दुःखको बन्धन तोडेर जानुभयो। त्यस कारणले कहीँ पनि कुनै पनि क्षेत्रमा बन्धौ सतगुरु चरणको, सद्गुरुको चरणको स्मरण गर्ने बित्तिकै सम्पूर्ण कार्य शुभ भएर जान्छ र अशुभ कार्य धनले हरण गरेर जानुहुन्छ। प्यारे सुन्दर साथ, तो यहाँ भन्दै हुनुहुन्छ सब दफे होता है बलाए, सम्पूर्ण दुःख कष्ट दूर भएर जान्छ। र कलिजुग रूपी शैतान जसले हामीलाई भक्तिमा बाधा डाल्दछ, सत्सङ्गमा बाधा डाल्दछ, भजन भक्तिमा बाधा डाल्दछ, त्यो सब कुछ दूर भएर जान्छ। तर हाम्रो के हुनु पर्यो? दिलमा विश्वास हुनु पर्यो, इमान हुनु पर्यो, श्रद्धा हुनु पर्यो, भाव हुनु पर्यो, प्रेम हुनु पर्यो, अनि मात्र धनीको पूर्ण मेर कृपा हामीलाई प्राप्त गर्न सक्छौँ। सदा शैतान काबत, शैतान भन्नुको मतलब के हो भन्दाखेरि जसले भक्तिमा बाधा डाल्दछ, सत्सङ्गमा बाधा डाल्दछ, चितवनीमा बाधा डाल्दछ, वाणी प्रचारमा बाधा डाल्दछ। फल्न ठाउँमा कोही पनि नजाऊ है, त्यहाँ वाणीको प्रचार भइरहेको छ, वाणीको चर्चा यदि सुन्यो भने उनीहरूलाई परमधामको पहिचान हुन्छ र संसारको सब कुछ छोड्नु पर्दछ। प्राणजी के भन्नुहुन्छ? मैं तो बिगडिया विश्व ते बिगडिया, बाबा मेरो ढिका आओ म त कोही। प्राणजी स्वयं भन्दै हुनुहुन्छ यो संसारदेखि म एकदम बिछोडे, संसारको कुनै पनि चिजलाई मैले लिएको छुइनँ, र यदि मेरो पासमा जो कोही आउँछ भने संसारको चिजलाई छोड्न आवश्यकता छ। प्यारे सुन्दर साथी, तो यहाँ भन्नुहुन्छ शैतान सदा शैतान काबत मिने पैट नसके ताए, जसले शैतान रूपी मन रूपी शैतान भक्तिमा बाधा डाल्नेवाला हैन, सत्सङ्गमा बाधा डाल्नेवाला परैबाट काँपेर डरेर भाथुथु गर्दै भाग्छ। मिने पैट नसके ताए, वो शैतान रूपी दझाल सुन्दर साथको बीचमा आएर बस्न सक्दैन, जसको राज्यको प्रति श्रद्धा भाव र विश्वास छ। त्यसकारण वाणीको अति नै महत्त्व छ। प्यारे सुन्दर साथी, जबसम्म हामीले वाणीको चर्चा सुन्दैनौँ नि, भागवत सुनेर कहिले पनि आत्मा जागृति हुँदैन। भागवत सुनेर राजा परीक्षित जुन 7औं दिनमा वैकुण्ठको अन्तर्गत मुक्ति त प्राप्त गर्नुभयो, तर परमधाम उहाँलाई प्राप्त भएन, राज्यको चरण कमल उहाँलाई प्राप्त भएन। भागवत सुनेर हामी स्वर्ग वैकुण्ठ पुग्छौँ, किनभने भागवत पनि हाम्रो लागि आएको, हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। शास्त्र पुराण वेदान्त जो हो, भागवत पुरे शाख नै कथा दन्तनी ये सत्यवाणी ये भाग, यो दन्ते कथा होइन ब्रह्मवाणी। के भन्नुहुन्छ प्राणजी? चाहे भागवत हो, चाहे शास्त्र हो, चाहे पुराण हो, सबैले साक्षी त दिएको छ, प्रमाण दिए, त्यो प्रमाणको लागि हो, हाम्रो लागि नै आएको हो। शास्त्र पुराण हामीले सुन्नुपर्छ, मन्थन चिन्तन गर्नुपर्छ। तर ब्रह्मवाणी वितक साहेबले के भन्दैछ त्यस आधारमा हिँडेर त्यो प्रसङ्गलाई जीवनमा उतारेर निज आनन्दलाई प्राप्त गरेर निज आनन्दको बाटोको माध्यमद्वारा मूल मिलाप हामी पुग्नु छ। राज्यको चरण कमलमा हामी पुग्नु छ। राज्यको आनन्दलाई हामीले दिन रात निश्चय दिन ग्रह प्रेम सो श्री युगल सर्वके चरण रात दिन हामीले युगल सर्व श्री राजको स्मरण गरेर चिन्तन गरेर भजन भक्ति गरेर आफ्नो जीवनलाई मनुष्य चोला प्राप्त गर्नुको पश्चात, यो तन छोड्नुको पश्चात खुशी आनन्द मंगलको साथमा हामी श्री 5 पद्मतीपुरी धाममा धनीको चरण कमलमा गएर मिल्नु पर्नेछ। प्यारे सुन्दर साथ, यति वाणीको महत्त्व छ। त्यसकारणले हामी वाणी नै गाउँ, वाणी नै सुनौँ, वाणी सुनेर जीवनमा उतारौँ। किनभने जो कोही हामी भजन गाउँछौँ, यो ब्रह्मवाणी धुन प्रतियोगिताको अन्तर्गत भजन गाउनको लागि पनि महत्त्व दिएको छ। तर के भनिएको छ भन्दाखेरि कुनै पनि भजन र वाणी फिल्मी सङ्गीतमा हुनु हुँदैन।
पूर्व कथित फिल्म जति पनि बनिएका छन् हैन, त्यो फिल्मको आधारमा भजन बनिएका छन्। यो वाणी हामीले गायन धुन लगाइएको छ भने जो कोही सुन्ने साथले त्यो फिल्म देखेको छ भने वाणी गाउँदा पनि उसको दृश्य, उसको ध्यान कहाँ जान्छ, त्यही फिल्मको तर्फ जाँदछ। त्यसकारणले भजन बनाउनु पर्दछ, तर वाणीको आधारमा, वितक साहेबको आधारमा भजन बनाएर सुन्न साथको बिचमा त्यो भाव हामीहरू प्रस्तुत गर्न सक्दछौँ। र वाणी र वितकको आधार बिन छ भने त्यो भजन हामी गाउन सक्दैनौँ। त्यसकारण प्यारे सुन्दर साझी, वाणीले जो भन्दछ त्यस अनुसार हिँडेर धनीको चरण कमलमा पुग्ने कोसिस गरौँ। र आज जुन प्रकारको प्रयास श्री निजानन्द युवा परिषद सुन्न साथले गरिरहनु भएको छ, गर्न त सबै ठाउँबाट गरिरहेका छन्। नौतनपुरीबाट पनि गरिरहेका छन्, मामङ्गलपुरीबाट पनि गरिरहेका छन्, पद्मदेवपुरी धामबाट पनि गरिरहेका छन्, सरसहबाट, रतनपुरीबाट, विभिन्न क्षेत्रबाट प्रयास सबैले गरिरहेका छन्। किनभने के हो, सबैको प्रयास के हो भने ब्रह्मवाणीको पहिचान, ब्रह्मवाणीको सन्देश सर्वत्र जग्गा पुगोस् र सबैलाई परब्रह्म परमात्माको पहिचान होस् र अमूल्य मानव चोला चाहिँ प्राप्त गरेको सफल होस् भनेर यो सन्देश पुर्याउनको लागि हामी सबैले कोसिस गरिरहेका छौँ। र निजानन्द युवा परिषदले जुन कार्य गर्नुभएको छ यो महान कार्य छ। राजी महाराजको मेहर कृपा यसरी नै बर्सिरहोस् र सुन्दर साथको बिचमा यसरी नै कहिले वाणीको सन्देश लिएर, कहिले गायनको सन्देश लिएर, कहिले चर्चनीको, कहिले चर्चाको प्रसङ्गले लिएर उहाँहरू अगाडि बढिरहनु भएको छ। हामी सबैको साथ, चाहे क्यानाडामा हुन्, चाहे अमेरिकामा हुन्, चाहे इन्डियामा हुन्, चाहे भारतमा हुन्, तपाईँ हामी एक घरका परिवार हौँ। यसमा कहिले दोमत नेपालको प्रोग्राम अलग हो, इन्डियाको प्रोग्राम अलग हो, भुटानको अलग हो, क्यानाडा युएसको प्रोग्राम अलग हो भनेर कहिले पनि सुन्दर हातले सोच्नु हुँदैन। मेरो चाहिँ भाव त्यही छ प्यारे सुन्दर चाहिँ, कहीँबाट पनि यदि वाणीको सत्यको पहिचान हुँदैछ भने, वाणीको सही रूपमा प्रचार प्रसार हुँदैछ भने त्यहाँ हामीले जोडिएर त्यो मेरो प्रोग्राम हो, त्यो मेरो कार्यक्रम हो, त्यहाँ म जानुपर्छ र त्यहाँको चर्चा सुन्नै पर्छ भन्ने भाव लिएर अगाडि बढ्यो भने मात्र यो सन्देश सर्वत्र जग्गा फैलिन सक्दछ। अन्यथा एकै क्षेत्रमा मात्र रह्यो भने त्यो क्षेत्रमा त्यहाँ चाहिँ मिल्न सक्दछ, तर सर्वत्र जग्गा पुग्न सक्दैन प्यारे सुन्दर साजी। त आउनुहोस् प्यारे सुन्दर साजी, समय छोटो भएको कारणले गर्दाखेरि संक्षिप्त रूपमा हजुरहरूलाई ब्रह्मवाणीको महत्त्व मैले दर्शाउने कोसिस गरेँ। र वितक साहेबको समय जुन चाहिँ जुन जुलाईको टाइममा 1 महिनासम्म वितक साहेबको प्रसङ्ग चल्दछ र त्यो टाइममा एकदम विस्तृत रूपमा हामीले चर्चा गरेर सुन्दरहातको विषय सुनाउने कोसिस गरेका छौँ र गरि पनि रहेका छौँ। र हजुरहरूको आशीर्वाद, हजुरको कृपाले गर्दाखेरि आज दिनसम्म हामी सकुशल रहिरहेका छौँ। यो कोरोनाको महामारीमा सम्पूर्ण सुन्दर साथी स्वस्थ रहनुहोस् र राजीको भजन भक्ति सत्सङ्ग वाणी मन्थनमा नै धेरै जसो टाइम बिताउनुहोस्। अहिले सर्वत्र जग्गा, किनभने मेरो फेसबुकमा सुन्दर साथको धाम गमन विश्व भ्रमण जो कोही हुन्छ त्यहाँ चाहिँ मेसेज आउँदछ प्यारे सुन्दर साथी, दिन प्रतिदिन सुन्दर साथले तन छोडिरहेका छन्। राजीको चरणमा जानु त खुसीको प्रसङ्ग हो, आनन्दको प्रसङ्ग हो। यो संसारको दुःख त्यागेर राजीको चरणमा जानु आनन्दको खुसीको प्रसङ्ग हो। तर सुन्दर साथको बिचमा अझै भजन भक्ति, अझै वाणी आनन्द लिन पाए हुन्थ्यो भन्ने हाम्रो सोच हो। त्यस कारणले गर्दाखेरि प्यारे सुन्दर साथी स्वस्थ रहनुहोस्, आफ्नो घरमा रहनुहोस् र यो महामारीदेखि बचेर राजीको भजन भक्ति चिन्तन गरिरहोस् भन्दै मेरो छोटो वक्तव्यलाई यही विश्राम दिन चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सम्पूर्ण सुन्दर साथ जी की जय। प्रणाम जी। प्रणाम जी। बहुत बहुत धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय महात्मा श्री यदुनन्दन जी प्रति। सुन्दर साथ जी छोटो समयमा गहन विषय हामी माझ राख्नुभयो। वाणीको महत्त्व, सङ्गीतको महत्त्व अनि वाणी गायनको महत्त्व पनि हामीले बुझ्न पायौँ उहाँको मुखारबिन्दबाट सरल भाषामा र पक्कै पनि सम्पूर्ण सुन्दर साथीहरूले बुझ्नु नै भएको छ र बुझ्दै हुनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र वाणी मेरे पिउ की न्यारी जो संसार, इन वाणी के कारणले कई भैरव झाँप झम्पाए, ऐसा यस्तो यस्तो प्रकारले वाणीको महत्त्वको विषयमा भरमार चौपाईहरू श्रीमुख वाणी ब्रह्मवाणीमा छन्। सुन्दर साथी यसलाई मन्थन गरौँ र अब आउन सुन्दर साथी एक वाणी हामी श्रवण गर्नेछौँ। र वाणी प्रस्तुतिको लागि म गैंडाकोटबाट शङ्करजीलाई विनम्र अनुरोध गर्न चाहन्छु। श्री निजानन्द युवा परिषदका सदस्यजी पनि हुनुहुन्छ र गोर्खा जिल्लाका अध्यक्ष हुनुहुन्छ शङ्करजी। हेलो सद्गुरु महाराज की जय, अखण्ड ब्रह्म धाम की जय। प्रणाम जी सुंदर साथ जी।
सतगुरु महाराज की जय। प्रणाम जी, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म शङ्कर सुन्दर साथजी गैंडाकोटबाट हुनुहुन्छ। सुन्दर साथजी उहाँले एक वाणी भाव प्रस्तुत गर्नुभयो। साथजी शोभादेखि तर पूर्वानी आतम, धेरै सुन्दर भाव सुन्दर साथजी। आउन सुन्दर साथजी, ढिलो नगरिकन फेरि हामी एक वाणी भाव श्रवण गर्नेछौँ र वाणी प्रस्तुतिको लागि म युएसए बाट गंगा रसाइली सुन्दर साथजीलाई विनम्र अनुरोध गर्न चाहन्छु। गंगा रसाइली सुन्दर साथजी। श्री प्राणनाथ प्यारे की जय, सद्गुरुदेव महाराज की जय। प्रथम लागु दो चरण को धनियेन छोड़ाय खिन्न, लाख तली लालड़िया मेरे जीव के यही जीवन। श्री प्राणनाथ प्यारे की जय। ऐसा खेल दिखाया जो मांग लिया है हम, ऐसा खेल दिखाया जो मांग लिया है हम। अब कैसे अर्जा करो, अब कैसे अर्जा करो, कहोगे मांग्या तुम, कहोगे मांग्या तुम। ऐसा खेल दिखाया कछु आस न राखी आसारो, ए झूठी सी में दिखाए कछु आस न राखी आसारो, ए झूठी सी में दिखाए ऐसे जुदाई कर गई, ऐसे जुदाई कर गई कछु कहियो सुनियो न जाए, कहियो सुनियो न जाए। ऐसा खेल दिखाया बैठे अंग लगाए के, ऐसे करे अंतराए बैठे अंग लगाए के, ऐसे करे अंतराए। ना कछु नहीं
देखता ना कछु नैना देखता कछु ना कछु आपोल खाए ना कछु आपोल खाए ऐसा खेल दिखाया जो मांगलिया हम अब कैसे अर्जा करूं अब कैसे अर्जा करूं कहोगे मांग्या तुम कहोगे मांग्या तुम ऐसा खेल दिखाया। श्री प्राणनाथ प्यारे की जय, सद्गुरुदेव महाराज की जय। प्रणाम जी, धेरै धेरै धन्यवाद छ गंगा सुन्दर साथीलाई। व्यस्तताको बावजुद पनि हामीलाई वाणी श्रवण गराउनु भयो सुन्दर साथी सुमधुर स्वरमा। ऐसा खेल देखाई यहाँ जो माग लिया है हम किरन्तन भाव प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद छ। लेट इन्फर्मेसन भयो, आगामी दिनमा हामी चाँडै इन्फर्मेसन गर्छौं। ओके, तो आइए सुंदर साथ जी, अब हम आज का कार्यक्रम का समापन करेंगे और अर्जी गायन और सदानंद मंगल गायन से, और अर्जी गायन के लिए मैं असम से सपना गुरुङ भुजेल सुंदर साथ जी को अनुरोध करना चाहता हूँ। सपना गुरुङ सुंदर साथ जी। बोले श्री प्राणनाथ प्यारे की जय। पिया तुम होते से कीजियो हूँ पिया तुम हो मेरी आस जी। पिया सबीरानी तो करो पिया जो कोई दूसरा हो जी। सब विध पिया जी समारथ दीन रैन जात रोए रोए जी। जनमांधी जो मैं होती पिया सो तुम देखो निके कार जी। जब तुम आप दिखाओगे तब देखूंगी नैना नजर जी। पिया एती पुकार पिया सुन के अब ढील करो अब जीन जी। खिन खिन खबर जो लीजियो मैं अर्ज करूं दुल्हीन जी। इति अर्ज मैं तो करूं पिया जो बड़ी अंतराय जी। सो आड़े अंतराय टाल के दुल्हा लीजे कंठ लगाए जी। पिया कंठ लगाए कंठ सो पिया कीजे हास विलास जी। वारन जाय श्री इंद्रावती पिया राखो कदमों के पास जी। तुम दुल्हा में दुल्हिनी पिया और न जानो बात जी। इश्क सो सेवा करो पिया सब अंगो साक्षात जी। सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ किन सो बात जी।
महामत जुगल स्वरूप परवारी अंगना वली वली जात जी। सदा सुख दाता धाम धनी में कहाँ कहूँ किन सो बात जी। श्री महामती जुगल स्वरूप परवारी अंगना बलि बलि जात जी। पिया तुम होते से कीजियो मैं अर्ज करूं मेरे पियु जी। हम जैसे तुम जीना करो मेरा तलफ तलफ जाए जीव जी। मेरा तलफ तलफ जाए जीव जी। बोले श्री प्राणनाथ प्यारे की जय। प्रणाम जी। प्रणाम जी, धेरै धेरै धन्यवाद छ सपना गुरुङ सुन्दर साथीलाई। आसामबाट हुनुहुन्छ सुन्दर साथी, सुक्लाईबाट सपना गुरुङ भुजेल र समय दिनुभयो, अर्जी गायन गर्नुभयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आसामका अन्य सुन्दर साथीहरूलाई पनि यो मेसेज पुगोस् कि ज्यादा भन्दा ज्यादा सुन्दर साथीहरू यस कार्यक्रममा जोडेर आत्मिक लाभ लिनुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र हामीलाई उपस्थित रहेर हामीलाई पुनः बार बार हजुरहरूको सेवा गर्ने अवसर प्राप्त हुनेछ भन्ने पनि हामीले पूर्ण विश्वास लिएका छौँ। आउनु सुन्दर साथी, आइए सुन्दर साथी, अब हम सदानंद मंगलमय रहिए गायन करेंगे। सभी सुंदर साथी अपने अपने स्थान से गायन करेंगे। और गायन के लिए मैं सीधे चलते हैं काठमांडू। हमारे मैनाली फैमिली कैसे हैं? बहुत दिन हो गए हैं, तैयारी है कि नहीं? हम तो बोल दिए हैं। राधे श्याम जी का बहुत बड़ा है व्यस्त है, लॉकडाउन है, तो हम सभी घर में ही है। तो राधे श्याम जी लगायत मैनाली फैमिली जो है काठमांडू से, करीना और सनंद, करीना मैनाली और राधे श्याम मैनाली को सदानंद मंगल में रहे गायन के लिए अनुरोध करना चाहता हूँ मैं। प्रणाम बोले श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। महाप्रसाद चरणामृत, महाप्रसाद चरणामृत, यह सुख साथ में पाइए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। इश्क सुराही प्रेम का प्याला, इश्क सुराही प्रेम का प्याला, अंदर आत्मा सखिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। तना सोवे रूह निसदिन जागे, तना सोवे रूह निसदिन जागे, धाम धनी के चरणों में रहिए, धाम धनी के चरणों में रहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। अष्ट प्रहर दिन 64 घड़िया, अष्ट प्रहर दिन 64 घड़िया, निस दिन प्यू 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 कहिए, निस दिन राज राज श्याम कहिए, सदानंद मंगल में रहिए, सदानंद मंगल में रहिए। छात्र साल बजो धाम धनी जी को, छात्र साल बजो धाम धनी जी को,
और देवांना सो क्या चाहिए, और देवांना सो क्या चाहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए, सदा आनंद मंगल में रहिए। बोले श्री प्राणनाथ प्यारी की जय, सद्गुरु महाराज की जय। प्रणाम जी। प्रणाम जी, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु म राधेश्यामजी, करिना अनि सक्षम सुन्दरसाजी प्रति। सदानन्द मङ्गलमय रहिए गायन गर्नुभयो सुन्दरसाजी। हामीलाई केही जिज्ञासा छ भने गर्न सक्नुहुनेछ सुन्दरसाजी। तपाईहरुलाई हामीले बार बार भन्दैछौँ कि आध्यात्मिक जिज्ञासा, वाणी सम्बन्धी जिज्ञासा, वितक चर्चनी कुनै पनि जिज्ञासा रहन्छ भने हाम्रो जीमेल आइडी पनि छ, त्यसैगरी व्हाट्सएपमा पनि पठाउन सक्नुहुनेछ, जुममा पनि लाइभ हजुरहरुको प्रश्न हुनेछ भने राख्न सक्नुहुनेछ। सम्भव भएसम्म आजको लाइभ कार्यक्रममा नि हामीले त्यो प्रश्नको एन्सर दिनेछौँ भने नभए अर्को दिनको सत्संगको कार्यक्रममा त्यो हजुरको जिज्ञासा के रहन्छ हाम्रो महात्मा अनि प्रचारकजीहरूले राख्नुहुनेछ। सुन्दरसाजी, आजको समयलाई यहाँसम्म रहेर उपस्थित रहेर कार्यक्रममा साथ दिनुभयो। सम्पूर्ण सुन्दरसाजी, भोलि नबिर्सिनु होला ब्रह्मज्ञान धुन सिजन 1 को फेस टु फेस राउन्ड सुरु हुनेछ। र सुन्दरसाजी, यो पनि नभुल्नु होला निजानन्द दर्शन टिभी युट्युब च्यानललाई लाइक, पहिला सब्स्क्राइब, लाइक अनि शेयर गर्नको लागि। र सम्पूर्ण सुन्दरसाजीहरूलाई हामी जानकारी गराउँदछौँ 3 महिनाको वितक साहेब शिविर र 1 महिनाको चर्चनी शिविर त्यस युट्युब च्यानलमा रहेको छ र अगाडिको कार्यक्रम हेर्नको लागि सम्पूर्ण सुन्दरसाजीहरूले सब्स्क्राइब गर्नै पर्दछ र सब्स्क्राइब गरेर हेर्न सक्नुहुनेछ, आनन्द प्राप्त गर्न सक्नुहुनेछ, लाभ लिन सक्नुहुनेछ। सुन्दरसाजी, छुटेका प्रसङ्ग, रहेका प्रसङ्ग, चर्चनी शिविर अनि वितक साहेब शिविरको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अन्य भिडियोहरू पनि छ। सुन्दरसाजी, बार बार हामी भन्दैछौँ निजानन्द दर्शन एप्स पनि छ, एप्लिकेसन छ सुन्दरसाजी, यसलाई पनि डाउनलोड गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। फेसबुक पेजमा जोडिन नभुल्नु होला निजानन्द युवा परिषद नेपालको फेसबुक पेजमा हाम्रा नोटिसहरू, सूचनाहरू हामी जाहेर गरिराख्नेछौँ। कस्तो र आगामी कार्यक्रम र के हुँदैछ यो कुरा पनि हामी अवगत गराउनेछौँ फेसबुक पेजबाट। र अन्य कार्यक्रम पनि हामी फेसबुकबाट लाइभ प्रसारण गरिराखेका हुनेछौँ। तसर्थ सम्पूर्ण सुन्दरसाजीहरूले फेसबुक पेज निजानन्द युवा परिषद नेपालको फेसबुक पेजलाई पनि लाइक गर्नु पर्यो, फलो गर्नु पर्यो सुन्दरसाजी। त सुन्दरसाजी, आजको कार्यक्रममा उपस्थित भएर हामीलाई वाणी गायन गराउनु हुने हाम्रा आदरणीय गायक र ब्रह्मज्ञान धुन सिजन 1 का हर्षद भाइजी र बानिका प्रधानजीलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। यसैगरी यस कार्यक्रममा उपस्थित भएर हाम्रो आजको चर्चा श्रवण गराउनु हुने माताश्री यदुनन्दनजीलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। साथै देश विदेशबाट जोडिनु हुने आत्मीय सुन्दरसाजीहरूप्रति पनि आभार तथा सम्मान व्यक्त गर्न चाहन्छौँ। सुन्दरसाजी, हजुरहरूको उपस्थितिलाई नै हामी यो आत्मिक लाभ प्राप्त गरिरहेका छौँ, हामीले पनि गरेका छौँ, हामी सबैले गरेका छौँ। त्यसैगरी निजानन्द युवा परिषद नेपालको फेसबुकबाट जोडिनु हुने सम्पूर्ण आत्मीय सुन्दरसाजी तथा जिज्ञासु साथीहरूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। र फेसबुक पेजमा कमेन्ट गर्नुहुने सम्पूर्ण आत्मीय सुन्दरसाजी र जिज्ञासु साथीहरूप्रति पनि फेरि पुनः एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छु। सुन्दरसाजी, आउन सुन्दरसाजी, यही हक इलमको लक्षण, यही हक इलमको लक्षण, आशिको यही लक्षण, आशिको यही लक्षण, यही इलम हक इश्क के आरिफ, यही इलम इश्क के आरिफ, सोई अर्श रूह मोमिना, सोई अर्श रूह मोमिना। सम्पूर्ण सुन्दरसाजी, आत्मीय सुन्दरसाजीको कोमल चमर कमलमा प्रेम प्रणाम जी अर्पण गर्न चाहन्छु। प्रणाम जी। आओ
जय तक जग भर कर क्रांति कष्ट साधु जन हाहाकार मचाई तलवार ज्ञान को हाथ में उठाई